लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। र हाम्रो पहिलो अनुरोध के हो भने, यदि यो मुलुक रह्यो भने मात्रै तपाईँ पनि रहनुहुन्छ, म पनि रहन्छु, तपाईँको पनि सन्तति रहन्छ, मेरो पनि सन्तति रहन्छ। यो मुलुकै रहेन भने तपाईँ हाम्रो कुनै गौरव पनि रहँदैन, कुनै वैभव पनि रहँदैन, तपाईँ हाम्रो सन्तति र हामीहरू कसैको दास बन्नेछौँ। आज मुलुक त्यो खतरामा छ, यसलाई बचाउने कि नबचाउने तपाईँको हातमा छ। जति सङ्कटपूर्ण घडीमा पुगेको छ, त्यति सङ्कटपूर्ण घडीमा योभन्दा अगाडि कहिले पनि पुगेको थिएन। त्यसैले मुलुकको राष्ट्रियतालाई बचाउनको लागि तपाईँ कुनै दलको सदस्य भए पनि, दलको नेता भए पनि, अब दलको सदस्य भएर, दलको नेता भएर, दलको विचार बोकेर मात्रै अब यो मुलुकको राष्ट्रियता बस्दैन। त्यसैले जबसम्म तपाईँ दलभन्दा माथि उठ्नुहुन्न, आफ्नो विचार र आस्थाभन्दा माथि उठेर नेपाली नागरिक बन्नुहुन्न, तबसम्म यो मुलुकको राष्ट्रियता बस्दैन भनेर हामीले सङ्कल्प गऱ्यौँ। र हामी तपाईँहरूलाई अनुरोध गर्नको लागि तपाईँहरूका माझमा ठाउँ ठाउँमा हामी जाने गरेका छौँ र आज यसै क्रममा तपाईँहरू समक्ष पनि आएका छौँ। र हाम्रो पहिलो अनुरोध के हो भने, यदि यो मुलुक रह्यो भने मात्रै तपाईँ पनि रहनुहुन्छ, म पनि रहन्छु, तपाईँको पनि सन्तति रहन्छ, मेरो पनि सन्तति रहन्छ। यो मुलुकै रहेन भने तपाईँ हाम्रो कुनै गौरव पनि रहँदैन, कुनै वैभव पनि रहँदैन, तपाईँ हाम्रा सन्ततिर हामीहरू कसैको दास बन्नेछौँ। आज मुलुक त्यो खतरामा छ, यसलाई बचाउने कि नबचाउने तपाईँको हातमा छ। त्यसैले म भन्छु, तपाईँ अब एकचोटि नागरिक बन्नुहोस् र यो मुलुक बचाउने प्रण गर्नुहोस्। भ्रष्टाचारले मुलुक आक्रान्त छ, त्यसैले नेपालका लागि नेपाली अभियानको दोस्रो मुख्य उद्देश्य हो भ्रष्टाचारको विरुद्धमा लड्ने र यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने। भ्रष्टाचारलाई अन्त्य गर्ने भन्दाखेरि कहिलेकाहीँ हामीलाई प्रश्न आउने गरेका छन्, के भ्रष्टाचार साँच्चीकै अन्त्य हुन्छ? हाम्रो जवाफ हो, भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचारलाई कानुनभित्र ल्याएर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, तर भ्रष्टाचारका स्रोतहरूको अन्त्य गर्न सकिन्छ। त्यसैले नेपालका लागि नेपाली अभियानले के भन्यो भने, भ्रष्टाचारका विभिन्न स्रोतहरू छन्, त्यसमध्येका छवटा प्रमुख स्रोत छन्, ती छवटा स्रोतलाई अन्त्य गर्न सकिन्छ। म यसको लामो व्याख्या गर्न चाहन्न, छोटकरीमा म किन भ्रष्टाचार अन्त्य गर्न सकिन्छ र भ्रष्टाचारको स्रोत के हो भन्ने बारेमा छोटकरीमा म राख्न चाहन्छु। भ्रष्टाचारको पहिलो स्रोत हो निर्वाचन। निर्वाचनमा चुनावमा जानका लागि सबभन्दा पहिला उम्मेदवारी किन्नुपर्छ। तपाईँले आफ्नो दललाई चन्दा दिनुहोस् या नेतालाई चन्दा दिनुहोस्, कुनै न कुनै रूपमा उम्मेदवारी किन्नुपर्छ। कसै कसैले नकिनकिन पनि पाउनु भयो होला, तर समग्रतामा सामान्यतया उम्मेदवारी किन्नुपर्छ। पहिला उम्मेदवारी किनेर मात्रै पुग्दैन, तपाईँले मतदातालाई किन्नुपर्छ, तपाईँले आफ्ना कार्यकर्ता परिचालन गर्नुपर्छ, भोज भत्केर गर्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, छल कपट गर्नुपर्छ, अनि मात्रै चुनाव जितिन्छ। यस्तो किसिमको चुनावलाई लोकतान्त्रिक चुनाव भनिँदैन, लुटतन्त्रवादी चुनाव भनेर भनिन्छ। त्यसैले डाक्टर गोविन्द केसीले लुटतन्त्र भन्दाखेरि कहिलेकाहीँ मलाई ओ कति चर्को बोलेका होला हाम्रो डक्टर साहब जस्तो लाग्थ्यो, तर आज मलाई के लाग्छ भने उनले भनेको शब्द त त्यति चर्को नै होइन रहेछ, वास्तविकता रहेछ। त्यसैले आजको हाम्रो निर्वाचन प्रणाली लोकतान्त्रिक छैन, यो लोकतन्त्रको विरुद्धमा छ, यसले लोकतन्त्र समाप्त पारेको छ। त्यसैले हामीले लोकतन्त्रको प्रत्याभूति नागरिकले आज अनुभव गर्न पाएका छौँ। एउटा व्यक्ति त्यो सांसद भएपछि या कुनै पदमा पुगेपछि उसलाई करोडौँ पैसा चाहिन्छ, आज हाम्रो सांसदलाई 6 करोड रुपियाँ चाहिन्छ, त्यो सुदूरपश्चिमाञ्चलमा जानु भने त्यहाँ 15 करोड रुपियाँ चाहिन्छ। यसरी सांसद चाहिँ एउटा पैसा कमाउने धन्दा भयो, राजनीति आज पैसा कमाउने धन्दा भयो। राजनीति कुनै व्यवसाय होइन, राजनीतिले सेवा गर्नु पर्थ्यो, तर राजनीति सेवा गर्न छोडेर राजनीति पैसा कमाउने धन्दा भयो। त्यसैले हामीले भन्ने गरेका छौँ, हिजो चप्पल लाउन नसक्ने नेताहरू आज अरबपति बनेका छन्। ती खड्गप्रसाद ओली हुन् कि, ती प्रचण्ड हुन् कि, ती देउबा हुन्, यी सबैको हैसियत हामीले राम्रोसँग जानेका छौँ, बुझेका छौँ, तर आज उहाँहरू अरबपति खरबपति बन्नुभएको छ। यो कहाँबाट आयो? उहाँहरूको वैभव, यो आर्थिक हैसियत कहाँबाट आयो? यसैले प्रमाणित गर्छ उहाँहरू भ्रष्टाचारी हो। जबसम्म तपाईँ नागरिकले आफूले मत दिएका
भ्रष्टाचारीलाई कारबाही गर्नको लागि आवाज उठाउन सक्नुहुन्न, भ्रष्टाचारीले यो मुलुक सिद्धाउनेछन्। तपाईँ टुलु टुलु हेरिरहनुहुनेछ र तपाईँ केही बोल्न सक्नुहुने छैन र तपाईँ एउटा नागरिकको भूमिका निभाउन सक्नुहुने छैन। त्यसैले आजको प्रश्न तपाईँमाथि मात्रै होइन, म माथि मैले प्रत्येक नेपाली नागरिकमाथि हो, तपाईँ भ्रष्टाचारको अन्त्य गर्नको लागि लड्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ सक्नुहुन्छ, आउनुहोस्, नेपालका लागि नेपाली अभियानले नेतृत्व गर्नेछ, अगाडिको पङ्क्तिमा म उभिनेछु, सम्पूर्ण रिक्स म लिनेछु, तपाईँले साथ दिनुहोस्। तपाईँ साथ दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? आजको यो लोकतन्त्र अपूर्ण छ। किन अपूर्ण छ भने 80 लाख युवाहरू विदेशमा छन्, 80 लाख नेपालीहरू विदेशमा छन् जसलाई मतदान दिन दिइएको छैन, उनीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ। जबसम्म ती नेपाली नागरिकहरूले मतदान दिन पाउँदैनन् तबसम्म यो लोकतन्त्र पूर्ण नै हुँदैन। तर उनीहरूलाई मतदान दिने अधिकारबाट किन वञ्चित गरियो? सर्वोच्च अदालतले फैसला गरेको छ कि उनीहरूलाई मतदान दिन दिनुपर्छ भनेर। फैसला गर्दा गर्दै पनि किन यो सरकारले छद्मवेशी लोकतन्त्र चाहने कि साँच्चीकै लोकतन्त्र चाहने? आजको प्रश्न हो। दोस्रो भ्रष्टाचारको मुख्य स्रोत सत्ताको दुरुपयोग। आज राजनीतिक दलहरू प्राइभेट कम्पनी निजी कम्पनी जस्ता बनेका छन्। निजी कम्पनीमा तपाईँले आफ्नो कम्पनी खोल्नुहुन्छ, तपाईँले नै आलिमवाली गर्नुहुन्छ, घाटा गए पनि तपाईँ नै बेहोर्नुहुन्छ, नाफा पनि तपाईँ नै, कसलाई राख्ने कसलाई नराख्ने सबै तपाईँको निर्णय हुन्छ। एकचोटि नेता बनेपछि जिन्दगीभर नेता, यदि उसले मुलुकको लागि काम गर्ने हो भने उसले एकचोटि शासन गरेपछि दोस्रोचोटि अर्कोलाई उसले सुम्पिन सक्नुपर्छ, उसैले शासन गर्नुपर्छ भन्ने केही पनि छैन। तर आजका नेताहरू मुलुकको लागि होइन, उनीहरू आफ्नो शासन गर्नको लागि, सत्ता आफ्नो हातमा लिएर मुलुकमा भ्रष्टाचार गर्नको लागि, पैसा कमाउनको लागि नेता भएका छन्। त्यसैले मैले यिनीहरूलाई नेता भन्ने गरेको छैन, यिनीहरू मुलुकका कलङ्क हुन्। यो मुलुकका कलङ्कलाई तपाईँले हटाउने कि नहटाउने? आज तपाईँ हामीसँग रहेको चुनौती यो सिङ्गो मुलुकको चुनौती हो। तपाईँ उभिन सक्नुहुन्छ कि सक्नुहुन्न? आज यो सत्ताको दुरुपयोगलाई रोक्नको लागि हामीले 3 कुरा अगाडि सारेका छौँ। हामी समस्या मात्रै देखाउँदैनौँ, नेपालका लागि नेपालीले समस्याको बारेमा मात्रै कुरा गर्दैन, हामी समाधानको कुरा गर्छौँ। 3 समाधान। पहिलो समाधान, निर्वाचनबाट निर्वाचित हुने सांसदहरू मन्त्री हुन पाउनु हुँदैन, उनीहरू कार्यपालिकामा जान पाउनु हुँदैन। जो सांसद हुन्छ ऊ केवल सांसद मात्रै बस्नुपर्छ। यदि उसले सांसदमा मात्रै बस्ने हो भने उसले पैसाको चलखेलमा निर्वाचन पनि गर्दैन, उसलाई सांसदपछि पैसा पनि चाहिँदैन। भ्रष्टाचारको एउटा ठुलो स्रोत, यसको समस्या त्यही लिएर समाधान हुन्छ, नम्बर 1। र प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ र मन्त्री हुने व्यक्तिहरू दलकै सदस्य मात्रै नभएर त्यो विषयका जो एक्सपर्टहरू छन् आफ्नो दलभन्दा बाहिरका व्यक्ति, किनकि मुलुक भनेको नागरिकको दलको होइन, त्यसैले एक्सपर्टहरूलाई मन्त्री बनाइनु पर्दछ र ती मन्त्रीहरू प्रधानमन्त्री र पार्लियामेन्टप्रति अकाउन्टेबल हुनु पर्दछ। पहिलो समाधान। दोस्रो समाधान, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरिनै पर्दछ। यो सम्पत्तिको छानबिन गर्दाखेरि यदि हाम्रा नेताहरूले भ्रष्टाचार गरेका रहेन रहेछन्, दोषी रहेन रहेछन् भने उनीहरूलाई नेता मान्न उनीहरूको फोटो छातीमा टाँसेर हिँड्न म तयार छु, ज्ञानेन्द्र साई पनि तयार छन्। तर यी नेताहरू यदि दोषी देखिन्छन् भने, उनीहरूले कमाएको सम्पत्ति गैर कानुनी र भ्रष्टाचार गरेर कमाएको देखिन्छ भने ती नेताहरूलाई कानुन बमोजिम कारवाही गर्ने दिन आइसक्यो, गर्नुपर्छ। र उनीहरूको सम्पत्ति जफत गरेर युवाहरूको रोजगारी, स्वास्थ्य, शिक्षा र गरिबी निवारणमा लगाइनु पर्दछ, यसले समाधान दिन्छ भन्ने हाम्रो ठगाइ छ। र तेस्रो समाधान हो, भ्रष्टाचारका जति पनि काण्डहरू छन्, ठुल्ठुला काण्ड, व्हाइट बडी भन्नुहोस् या प्रधानमन्त्री निवास जग्गा बेचेको काण्ड भन्नुहोस् या सार्वजनिक जग्गाहरूको काण्ड भन्नुहोस् या नेपाल ट्रस्टको कुरा भन्नुहोस्, नेपाल ट्रस्टका जग्गाहरू आज एउटा व्यक्तिलाई निजी रूपमा सञ्चालन गरेर दिएको छ, यति ठुल्ठुला भ्रष्टाचारहरू छन्। यी सम्पूर्ण भ्रष्टाचारका दोषीहरूलाई कसले भ्रष्टाचार गर्यो पत्ता लगाएर कारवाही गरिनुपर्दछ, अनि मात्रै यो मुलुकले निकास पाउँछ। त्यसैले हामीले भ्रष्टाचारको दोस्रो कारणको पनि समाधान दिएका छौँ। र भ्रष्टाचारको तेस्रो कारण हो, खास गरिकन कर्मचारीले किन भ्रष्टाचार गर्छ, किन गर्छ भने आज पब्लिक स्कुलहरू, केही केही स्कुलहरू राम्रा छन्। आज बिहान हामी लुक उसमा थियौँ, कुन ठाउँमा थियौँ हामीहरू, बुङ्गतीमा थियौँ। बुङ्गतीमा त्यहाँको नागरिकले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो पब्लिक स्कुल त राम्रो छ, कहीँ कहीँ यस्ता राम्रा स्कुलहरू उधारिने कामहरू भएका छन्। तर समग्रतामा भन्दाखेरि आज सरकारी स्कुलहरूमा तपाईँले आफ्नो बच्चा पठाउनुहुन्छ कि पठाउनुहुन्न?
मलाई लाग्छ तपाईँले पठाउनुहुन्न, किनभने सरकारी स्कुलमा बच्चा पठायो भने उसको भविष्य राम्रो हुँदैन, उसले राम्रो पढ्दैन, त्यसबाट मेरो बच्चा बिग्रिन्छ भन्ने तपाईँ हामीमा छ। तर तपाईँ त्यो अमेरिका लाग्नुहोस्, मैले अमेरिकामा पढाएँ, मैले जापानमा पढाएँ, रुसमा पढाएँ, मैले विभिन्न देशहरू घुमेको छु, विभिन्न देशमा काम गरेको छु। प्राइभेट स्कुलभन्दा पब्लिक स्कुलहरू राम्रा हुन्छन् र त्यहाँका नागरिकहरूले आफ्नो बच्चा बच्चीलाई पब्लिक स्कुलमा पठाउँछन्। त्यसैले जबसम्म सार्वजनिक रूपमा स्वास्थ्य र शिक्षालाई सर्वसुलभ गुणस्तरीय निशुल्क बनाइदिएन तबसम्म सरकारी कर्मचारीहरूले आफ्ना बच्चा बच्चीलाई राम्रो स्कुलमा पढाउन उपचार गर्नका लागि घुस खान पैसा खान छोड्दैनन्। यो एउटा सर्वविधि सबैले जानेको बुझेको कुरो। त्यसैले यो सरकारले सबभन्दा पहिला कुनै पनि सरकारले गर्नुपर्ने पहिलो काम भनेको शिक्षा र स्वास्थ्यलाई निशुल्क गुणस्तरीय र सर्वसुलभ बनाउनुपर्छ। तर यो सरकारले के गर्यो, यो 30 वर्षसम्म शासन गर्ने, यसले झन्डै पञ्चायत जति नै शासन गरेको छ, पञ्चायतको भन्दा बेसी भ्रष्टाचार गरेको छ, पञ्चायतको भन्दा बेसी व्यतिथि गरेको छ र पञ्चायतको भन्दा बेसी लोकतन्त्र गरेको छ। यसले के गर्यो, सबै पब्लिक स्कुलहरू जति समाप्त पार्यो, त्यसको क्वालिटी समाप्त पार्यो, शिक्षकहरू जति सबै राजनीतिमा लगायो, पब्लिक हस्पिटलहरूको कुनै गुणस्तर छैन, त्यहाँ राम्रो उपचार पाइँदैन, शिक्षा र स्वास्थ्यलाई समाप्त पारेर मुलुक बनाउँछु, मुलुक समृद्ध हुन्छ भन्ने झुटो आश्वासन यो सरकार र सत्ताले दिएको छ। त्यसैले यो सरकार र सत्तालाई जबसम्म हामीले अन्त्य गर्न सक्दैनौँ, यो सत्ता सुध्रेला, यसले राम्रो गर्ला, यिनै हाम्रा नेता हुन् भन्ने हामी विश्वासमा बस्यो भने हामी त्यो धोका सधैँ पाइरहन्छौँ। अब नागरिकले धोकाभित्र बस्नु हुँदैन, अब नागरिकले आँखा खोल्ने बेला आएको छ, खुट्टा टेक्ने बेला आएको छ। त्यसले तेस्रो समस्याको समाधान पनि मैले निवेदन गरेँ। चौथो समस्या बेरोजगारको बारेमा जुन मेरा मित्र ज्ञानेन्द्र साईजीले बताउनु नै हुनेछ। खड्ग प्रसाद ओलीको सरकारले एकै वर्षमा 1,40,00,000 बेरोजु निकाल्यो। बेरोजुलाई सर्वोच्च अदालतले भ्रष्टाचार होइन भनेर कतिपय मुद्दामा व्याख्या गरेको छ, जुन मलाई हाँस उठ्छ। बेरोजु भनेको बिल भरपाई बिना पैसा खर्च हुन्छ, कहाँ गयो देखिँदैन, बुझाउनु पनि पर्दैन, यस्तो किसिमको व्यतिथि लोकतन्त्र आज मुलुकमा छ। यसको अन्त्य त्यसले मात्रै गर्न सक्छ जसले सच्चा राष्ट्रलाई माया गर्छ। त्यसैले हामीले के भन्यो भने अब नागरिक आयोग, एउटा निष्पक्ष नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको छानबिन गर्छ, आजसम्मको बेरोजगारको बारेमा छानबिन गर्छ र जो जोबाट उठाउनु पर्नेछ एक एक हिसाब किताब गरेर उठाउँछ। त्यो भयो भने मात्रै यो मुलुक बच्छ। र हाम्रो सामान्य हिसाब किताबमा हामीले यो बेरोजगारी उठाउन सक्यौँ र भ्रष्टाचारलाई दण्डित गर्न सक्यौँ भने यो मुलुकको 10 वर्षको बजेटभन्दा बेसी पैसा आउनेछ, त्यसले हाम्रो गरिबी पनि निवारण हुनेछ, शिक्षा र स्वास्थ्य पनि गुणस्तरीय हुनेछ, हाम्रो धेरै समस्या समाधान हुन्छन्। त्यसले आजको यो मुलुकको समस्या भनेको राजनीतिक दल होइनन्, यिनका नेता हुन्। जबसम्म यी नेतालाई या त हटाउँदैनौँ या त नेतृत्व परिवर्तन गरेर युवाहरू नेतृत्वमा आउँदैनन्, तबसम्म यो मुलुकको भविष्य छैन। त्यसैले हामीले भन्यौँ बेरोजगारको समस्या समाधान गर्न नागरिक आयोग चाहिन्छ। नीतिगत भ्रष्टाचारको अन्त्य हुनुपर्छ। त्यसको लागि म भ्रष्टाचार गर्दिनँ र म माथि नै कारवाही होस् र यदि म सरकारमा गएँ भने पहिलो छानबिन मबाट सुरु हुनुपर्छ भन्ने प्रतिज्ञा गर्ने व्यक्ति मात्रै अब सरकारमा जानुपर्छ। यदि त्यसो भएन भने तपाईँ हेर्नुहोस् प्रधानमन्त्री कार्यालयको जुन प्रधानमन्त्री निवासको जुन जग्गा बेचेपछि कानुनी रूपमा सबै कुरा मिलाइएको छ तर गलत काम गर्यो, यस्तो कुरालाई नीतिगत भ्रष्टाचार भनिन्छ। यस्तो नीतिगत भ्रष्टाचार अब रोक्नका लागि अहिलेका नेताहरूले सक्दैनन्, किनकि उनीहरू आफै भ्रष्टाचार हुन्। अब त्यसैले नागरिक उठ्ने बेला आएको छ। र अन्तिममा भ्रष्टाचारको अर्को छैठौँ र महत्त्वपूर्ण स्रोत के हो भन्दाखेरि प्रत्येक विकास निर्माणका आयोजनामा बिडिङदेखि लिएर त्यो पुरा नहुइन्जेलसम्म त्यहाँ भ्रष्टाचार हुन्छ। इभन सडक विभागले के भन्छ, कालो पत्रे भएको सडक 1 वर्ष पनि टिक्दैन भनेर सरकार आफै भन्छ। अनि गृहमन्त्री के भन्छन्, अनि निर्मलाको हत्या जस्तो यो बलात्कार जस्तो घटना त हिजो पनि भएको थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ भन्छ। अनि प्रधानमन्त्री के भन्छन्, वाइट बडीमा त फलाना मन्त्रीले भ्रष्टाचार गरेकै होइन, उहाँ त निर्दोष हुनुहुन्छ। कसले गर्यो त, तपाईँले गर्नुभयो, तपाईँ सर्वोच्च अदालत हो कि कसैलाई सफाइ दिने। संसदीय समितिले भ्रष्टाचार भएको छ भनेर एक किलका साथ भन्छ अनि प्रधानमन्त्री सफाइ दिनुहुन्छ। प्रधानमन्त्री संसदमा झुट बोल्नुहुन्छ र संसदीय मर्यादा विपरीत बोल्नुहुन्छ र उहाँकै संसदको सभामुखले प्रधानमन्त्रीले संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर निर्णय गर्नुहुन्छ। प्रधानमन्त्रीलाई त्यसको कुनै वास्ता छैन। एउटा इमान्दार नैतिकवान प्रधानमन्त्री भएको भए त्यही बेला राजीनामा दिनुपर्थ्यो। खड्गे प्रसाद ओलीसँग कुनै पनि राजनीतिक नैतिकता नै छैन। यस्ता राजनीतिक नैतिकता नभएका व्यक्तिहरू आज सत्तामा छन्। तपाईँले कुरा गर्नुभयो प्रचण्डको बारेमा बोलेन नि, यसले प्रचण्डको त 32 अरबको भ्रष्टाचारको मुद्दा अख्तियारमा छ।
अख्तियारका प्रमुख के भन्छन्? हामीले नेतालाई कारवाही गर्यौँ भने हाम्रो जागिर जान्छ। अख्तियारको प्रमुख जागिर हो, तपाईँ यो मुलुकको सेवाको लागि बस्नु, त्यो जागिर होइन। तपाईँ सक्नुहुन्न भने तुरन्त राजीनामा दिनुहोस्, होइन भने तपाईँमाथि पनि हामी भोलि कारवाही गर्नेछौँ। त्यसैले यो मुलुकको भ्रष्टाचारको समस्यालाई सम्बोधन गर्नका लागि एउटा व्यक्ति कराएर हुँदैन, ज्ञानेन्द्र साई उठेर हुँदैन, ज्ञानेन्द्र साईको खुट्टा भाँचिदिन्छन्। यो सत्ता कतिसम्म निरङ्कुश छ भने एउटा व्यक्ति जसले सरकारी दस्तावेजका आधारमा यहाँ यहाँ यति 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 भ्रष्टाचार भएको छ भन्दाखेरि सरकारले लगेर थुन्छ, कुटपिट गर्छ, मुद्दा लगाउँछ, त्यो पनि झुट्टा मुद्दा लगाउँछ। आजको यो सरकारको जुन चरित्र छ यसले एउटा स्पष्ट के गर्छ भने जबसम्म यो सिङ्गो सत्ता र सरकारलाई तपाईँ हामीले फाल्न सक्दैनौँ तबसम्म यो मुलुकको भविष्य छैन। तयार हुनुहोस्, नागरिक आन्दोलनको लागि तपाईँ उभिनुहोस् र तपाईँ हामी सँगसँगै हिँड्नुपर्छ। यति भन्दै म छोटो यहाँहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने नेपालका लागि नेपाली अभियान हामी सडकमा आएको आज 4 महिना हुँदैछ। यो 4 महिनाको बिचमा हाम्रो विदेशमा झन्डै 35 देशमा नेपालका लागि नेपाली अभियान स्वतः स्फूर्ति रूपमा खडा भएको छ। म विदेशमा बस्नुभएका सम्पूर्ण साथीहरू मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, एउटा ठुलो उपलब्धि हो। र मुलुकभित्र अबको 2 महिनामा हामी 30 जिल्लामा नेपालका लागि नेपाली अभियानको जिल्ला समिति बनाउँदैछौँ र यही 18 गते यही श्रावण 18 गते नेवा पार्टी प्यालेस नयाँ बजार ठमेलको नजिकै नयाँ बजारमा हामीले काठमाडौँ ललितपुर र भक्तपुरको जिल्ला समितिको घोषणा गर्दैछौँ, त्यसका तयारी समिति बनाउँदैछौँ। तपाईँहरू नेपालका लागि नेपालीको जोडिन चाहनुहुन्छ भने त्यो कार्यक्रममा आइदिनुहोस्, त्यो कार्यक्रम यहाँहरूको लागि खुल्ला छ। यति निवेदन गर्दै मलाई केही बोल्ने मौका दिनुभयो, यहाँहरूसँग केही कुरा राख्ने मौका दिनुभयो, मैले अलिक चर्को बोले जस्तो तपाईँहरूलाई लाग्यो होला, तर म अहिले पनि विश्वास गर्छु जबसम्म यो सत्ता र सरकारलाई हामी हटाउन सक्दैनौँ यो मुलुकको भविष्य छैन। धन्यवाद, धेरै धेरै धन्यवाद। जबसम्म हामीले यो सत्ता र सरकार